अहिलेको हामी क्लास फेरि कन्टिन्यू गर्नेछौँ। जब हामीले ग्लोबमा यो जुन चाहिँ भर्टिकल लाइन्स र होरिजेन्टल लाइन हामीले त्यो मेयर पोइन्टबाट बनाउँछ, जो चाहिँ नर्थ पोल र साउथ पोलबाट हैन भर्टिकल लाइनहरू बनाउँछ अनि होरिजेन्टल लाइनहरू हामीले बनाएको हुन्छ। जब हामीले यसलाई केयरफुली अब्जर्भ गर्यो भने हामीले के देख्छ भने जुन चाहिँ अर्थलाई चाहिँ दुईटा भागमा डिभाइड गरेको छ। ओके, यो जुन चाहिँ भर्टिकल लाइन छ हैन, भर्टिकल लाइनले के गर्छ, अर्थलाई चाहिँ दुईटा भागमा डिभाइड गरेको छ। यो यतापट्टिको भयो इस्टर्न हेमिस्फियर, यतापट्टिको भयो वेस्टर्न हेमिस्फियर। सो यसले डिभाइड गरेको देखिन्छ हामीले। फेरि इक्वेटरले पनि के गर्छ, जुन चाहिँ यो होरिजेन्टल लाइन छ रनिङ फ्रम इस्ट टु वेस्ट, यसले पनि के गर्छ, अर्थलाई चाहिँ दुईटा भागमा डिभाइड गरेको छ। एउटा यहाँको माथि भयो नर्दर्न हेमिस्फियर, इक्वेटर मुनि भयो सदर्न हेमिस्फियर। सो यो लाइनलाई चाहिँ हामीले के भन्छ भने जसले चाहिँ के गर्छ, अर्थलाई दुईटा हाफ्समा डिभाइड गर्छ, यो जुन चाहिँ होरिजेन्टल लाइन छ त्यसलाई भन्छ इक्वेटर। अनि जुन चाहिँ भर्टिकल लाइन छ जसले के गर्छ, अर्थलाई चाहिँ दुईटा भागमा डिभाइड गर्छ, यो लाइनलाई चाहिँ के भनिन्छ, जुन चाहिँ भर्टिकल लाइन छ त्यसलाई भन्छ प्राइम मेरिडियन भनिन्छ। ओके, यो लाइनलाई चाहिँ। सो अब हेर इक्वेटर भनेको चाहिँ के हो, इक्वेटर व्हाट डु मिन बाइ इक्वेटर। सो हामीले यो टर्म त पहिला नै हामीलाई थाहा छ कि इक्वेटर भनेको के हो। सो इक्वेटर चाहिँ के हो, यो एउटा इमेजिनरी लाइन हो। ओके, जसको भ्यालु हुन्छ 0 डिग्री। इक्वेटर भनेको चाहिँ एउटा इमेजिनरी लाइन जो चाहिँ अर्थको हाफ वे हुन्छ, एराउन्ड द हाफ वे अफ द अर्थ। यो चाहिँ भयो इक्वेटर। ओके, यो चाहिँ भयो इक्वेटर, हाफ वे अफ द अर्थ। यो चाहिँ इक्वेटर भयो। सो इक्वेटर चाहिँ के हो, एउटा इमेजिनरी लाइन जो चाहिँ के छ, अर्थको चाहिँ हाफ वे, जो चाहिँ के छ नर्थ पोल र साउथ पोलको इक्वल डिस्टेन्समा छ। यो जुन चाहिँ यो नर्थ पोल हैन, नर्थ पोल र साउथ पोलको जुन चाहिँ इक्वल डिस्टेन्समा छ, यो नर्थ पोलको इक्वल डिस्टेन्स र साउथ पोलको इक्वल डिस्टेन्समा चाहिँ के छ, इक्वेटर पाइन्छ। 0 डिग्री, यो चाहिँ इक्वेटर। इक्वल डिस्टेन्स भनेको चाहिँ यो जुन चाहिँ इक्वेटर चाहिँ के हो, यहाँदेखिको जति किलोमिटर यहाँसम्म हुन्छ नर्थ पोलसम्म, त्यति नै के हुन्छ साउथ पोलसम्म नि त्यति नै लेन्थ या त्यति किलोमिटर चाहिँ, जो चाहिँ इक्वेटर चाहिँ एउटा इक्वल डिस्टेन्स बिट्विन द नर्थ पोल एन्ड द साउथ पोल। यो चाहिँ एउटा इमेजिनरी लाइन हो इक्वेटर। अनि जुन चाहिँ यसको जुन चाहिँ हाफ, जुन चाहिँ यसको जुन चाहिँ ल्याटिट्युड छ, यो चाहिँ 0 डिग्री हुन्छ। ओके, अब यो स्ट्रेचेस फ्रम इस्ट टु वेस्ट अलोङ द मिडल अफ द अर्थ। यो जुन चाहिँ इक्वेटर छ यो चाहिँ कहाँदेखि स्ट्रेच हुन्छ, कहाँदेखि विस्तार रूपमा हुन्छ, इस्टदेखि वेस्टसम्म, मतलब अर्थको मिडलबाट। ओके, अर्थको मिडलबाट चाहिँ के छ, यो जुन चाहिँ लाइन छ अर्थको मिडलबाट स्ट्रेच हुन्छ, जो चाहिँ इस्ट टु वेस्ट डाइरेक्सनमा। यसले चाहिँ के गर्छ, अर्थले चाहिँ दुईटा हेमिस्फियरमा डिभाइड गर्छ। इक्वेटरदेखि माथिलाई यसलाई भन्छ नर्दर्न हेमिस्फियर, यसलाई भन्छ साउदर्न हेमिस्फियर। सो इक्वेटर के गर्छ, अर्थलाई चाहिँ दुईटा हेमिस्फियरमा डिभाइड गर्छ। सो इक्वेटरको नर्थपट्टिलाई भन्छ नर्दर्न हेमिस्फियर, इक्वेटर साउथपट्टिलाई भन्छ साउदर्न हेमिस्फियर। सो यो भयो इक्वेटरको बारेमा। अर्को छ अब प्राइम मेरिडियनको बारेमा हामी डिस्कस गर्नेछौँ। प्राइम मेरिडियन। ओके, प्राइम मेरिडियन। प्राइम मेरिडियन भनेको चाहिँ के हो, प्राइम मेरिडियन एउटा इमेजिनरी लाइन हो। यो सबै इमेजिनरी लाइन, काल्पनिक लाइनहरू हो, जो चाहिँ के हो नर्थ पोलदेखि साउथ पोल रन गर्छ। यो नर्थ पोल भयो, नर्थ पोलदेखि साउथ पोल रन गर्छ, त्यसलाई भन्छ प्राइम मेरिडियन हैन, जो चाहिँ नर्थ पोल हुन्छ अन वान साइड अफ द अर्थ। सो अर्थको एक साइडमा चाहिँ के हुन्छ, जुन चाहिँ एउटा इमेजिनरी लाइन जो चाहिँ नर्थ पोलदेखि साउथ पोलमा ड्र गर्छ हैन, रन हुन्छ, त्यसलाई भन्छ प्राइम मेरिडियन। यसले चाहिँ के गर्छ, अर्को जुन चाहिँ लाइन छ, जुन चाहिँ अर्को साइडमा अर्थको अर्को साइडमा, यसको अपोजिट साइडमा के छ 180 डिग्री हुन्छ। यो प्राइम मेरिडियन, यो भयो प्राइम मेरिडियन लाइन, यो भयो यसलाई एन्टी मेरिडियन पनि भनिन्छ, एन्टी मेरिडियन पनि भन्छ। यो चाहिँ 180 डिग्री हुन्छ, यो चाहिँ 0 डिग्री। ओके, सो यसको अर्को साइडमा जुन चाहिँ एउटा इमेजिन लाइन छ त्यो चाहिँ 180 डिग्री लाइन छ हैन। अनि प्राइम मेरिडियन र 180 डिग्री मेरिडियन जब दुईटै मिल्छ तब एउटा के हुन्छ, एउटा सर्कल जस्तो बनिन्छ। ओके, एउटा सर्कल बनिन्छ, जसले के गर्छ,
जसले के गर्छ यो दुईटा लाइन मिलेर चाहिँ प्राइम मेरिडियन एन्ड एन्टी मेरिडियन दैट इज 0 डिग्री एन्ड 180 डिग्री यो दुईटा मिलेर चाहिँ के गर्छ अर्थलाई दुईटा भागमा डिभाइड गर्छ। यसको यतापट्टि भन्छ ईस्टर्न हेमिस्फियर, अब यो यसको यतापट्टि भन्छ वेस्टर्न हेमिस्फियर। क्लियर? सो अर्थ इज अ स्पेरिकल बडी हैन, अर्थ चाहिँ एउटा स्पेरिकल बडी जस्तो एउटा बल जस्तो देखिन्छ हैन। सो जुन चाहिँ हामीले ओके एउटा बल भयो टेनिस बल भयो, अर्थ पनि त्यस्तै प्रकारको देखिन्छ एउटा स्पेरिकल बडी। सो हेन्स सम रेफरेन्स लाइन आर ड्रन अन द ग्लोब टु लोकेट द पोजिसन अफ द प्लेस। सो त्यही कारण कतिवटा रेफरेन्स लाइनहरु हामीले के गर्छ ग्लोबमा ड्र गर्छ के को लागि प्लेसको पोजिसनलाई लोकेट गर्नलाई चाहिँ हामीले कतिवटा रेफरेन्स लाइनलाई ड्र गर्छ। सो अनि हामीले त्यो रेफरेन्स लाइन्सहरु हामीले फिगरमा हामीले देख्छ कतिवटा सिरिज अफ प्यारल्स लाइनहरु बनिन्छ जो चाहिँ इस्ट टु वेस्टहरु डाइरेक्सनमा जान्छ, कतिवटा हैन कतिवटा के रे सिरिज अफ प्राइम मेरिडियन लाइन्सहरु बनिन्छ हैन। सिरिज अफ प्राइम मेरिडियन मतलब सिरिज अफ के सेट अफ लाइन्स जो चाहिँ नर्थ साउथ डाइरेक्सनमा जति नै लाइन्सहरु बनिन्छ त्यो चाहिँ के हुन्छ त्यो चाहिँ एन्टी मेरिडियन भनिन्छ भनेर अब हामी डिस्कस गर्नेछौँ। दोस्तों यो भयो यो इक्वेटर भयो। अब इक्वेटरको सिरिज अफ लाइन हैन। सो यो भयो यो इक्वेटर भयो। अब इक्वेटरमै इक्वेटर यहाँ चाहिँ के छ अ सिरिज अफ प्यारल लाइन। इक्वेटरको प्यारलमा जति पनि लाइन्सहरु छ एउटा यसलाई चाहिँ जो चाहिँ के छ इस्ट देखि वेस्टमा रन गर्दैछ डाइरेक्सनमा त्यसलाई भन्छ प्यारल्स अफ ल्याटिट्युड। यो जति पनि लाइनहरु छ यो प्यारल्स अफ ल्याटिट्युड हो। ओके सो यो के हो प्यारल्स अफ ल्याटिट्युड। अनि अर्को चाहिँ छ जुन चाहिँ अब यहाँ हेर जुन चाहिँ हामीले यहाँ प्राइम मेरिडियन बनिन्छ हैन। अब सिरिज अफ लाइन दैट रन फ्रम नर्थ टु साउथ डाइरेक्सन, नर्थ टु साउथ डाइरेक्सन त्यसलाई भन्छ मेरिडियन अफ लंगिट्युड। ओके अब सिरिज अफ लाइन यो सिरिज भनेको चाहिँ नम्बर अफ लाइन्स जो चाहिँ के छ नर्थ पोल देखि साउथ पोल या नर्थ देखि साउथ डाइरेक्सनमा त्यो रन गर्दैछ त्यसलाई भन्छ मेरिडियन अफ लंगिट्युड। सो अब यहाँ के छ भने यो सिरिज अफ लाइनमा एउटा यो जति पनि सिरिज अफ लाइन छ यो सिरिज अफ लाइन भयो यो पनि सिरिज अफ लाइन भयो यहाँ क्रिस क्रस हुँदैछ। ओके क्रिस क्रस प्याटर्नमा क्रिस क्रस गर्दाखेरि के हुन्छ एउटा ग्रिड बनिँदैछ यसलाई भन्छ हामीले ग्रिड सिस्टम अन द ग्लोब। ओके यो चाहिँ के भयो यो चाहिँ ग्रिड सिस्टम भयो। क्लियर? यो चाहिँ के भयो एउटा ग्रिड भयो यो चाहिँ एउटा ग्रिड भयो। ओके सिरिज अफ लाइन हैन जो चाहिँ नर्थ इस्ट टु वेस्ट लाइन जान्छ सिरिज अफ त्यसलाई प्यारल्स अफ ल्याटिट्युड भनिन्छ। अनि जो चाहिँ नर्थ टु साउथ डाइरेक्सन जो सिरिज अफ लाइन जाँदैछ त्यसलाई मेरिडियन अफ लंगिट्युड भनिन्छ। यो दुईटा जब क्रिस क्रस हुन्छ तब के हुन्छ यहाँ ग्रिड बनिन्छ। सो अब यही ग्रिडबाट चाहिँ हामीले के गर्छ लोकेसनहरु फाइन्ड गर्ने छ। सो हेर अ ग्रिड इज अ नेट अ ग्रिड भनेको चाहिँ के हो ग्रिड चाहिँ यो चाहिँ ग्रिड हो यहाँदेखि यो चाहिँ ग्रिड भन्छ। सो ग्रिड इज अ नेटवर्क अफ होरिजोनल एन्ड भर्टिकल लाइन। ओके सो ग्रिड चाहिँ के हो एउटा यो चाहिँ नेटवर्क भनेको चाहिँ यसलाई नेटवर्क भन्छ। ओके सो ग्रिड चाहिँ के एउटा नेटवर्क जहाँ चाहिँ के छ होरिजोनल लाइन छ भर्टिकल लाइन छ हैन। नेटवर्क अफ होरिजोनल एन्ड भर्टिकल लाइन स्पेस फर लोकेटिङ अ पोइन्ट अन अ म्याप अर ग्लोब। यो चाहिँ के एउटा स्पेस हुन्छ जहाँ चाहिँ भर्टिकल लाइन र होरिजोनल लाइनले के गरिरहेछ यो नेटवर्कबाट चाहिँ एउटा स्पेस क्रिएट गरिरहेछ युनिफर्म स्पेस क्रिएट जहाँ चाहिँ के छ एउटा कुनै पनि म्यापमा या ग्लोबमा चाहिँ के हुन्छ लोकेटिङ पोइन्टहरु हामीले यहाँ लोकेट गर्छ बाइ मिन्स अफ कोअर्डिनेसन विथ रेफरेन्स। ओके अब यसमा चाहिँ कोअर्डिनेट नर्थ साउथ इस्ट अनि वेस्ट डाइरेक्सनको कोअर्डिनेटको रेफरेन्सबाट चाहिँ हामीले के गर्छ एउटा कुनै पनि जग्गा यहाँ हामीले लोकेट गर्छ। So look, the location of point on earth surface can be expressed by this grid reference. So के कुनै पनि अर्थ सर्फेस को एउटा लोकेसन पोइन्ट चाहिँ हामीले के गर्छ हामीले कसरी एक्सप्रेस गर्छ कसरी हामीले भाव प्रकट गर्छ यो चाहिँ ग्रिड को रेफरेन्स द्वारा।
जस्तो ल्याटिट्युड र लङ्गिट्युडद्वारा चाहिँ हामीले कुनै पनि जग्गाको प्लेस हामीले लोकेट गर्न सक्छ। जस्तो अब इक्जाम्पल हेर कोलकाता कहाँ लोकेट छ हैन, कोलकाता वेस्ट बेङ्गलको एउटा क्यापिटल हो हैन, एउटा मेट्रोपोलिटन सहर हो जसको के छ इन्टरसेक्सन पोइन्ट चाहिँ के छ कति नर्थ ल्याटिट्युड ओके नर्थ 22 डिग्री 23 मिनट ल्याटिट्युड छ नर्थ ल्याटिट्युड ओके। नर्थ ल्याटिट्युड भनेपछि यो इक्वेटर यो नर्थपट्टि ओके। सो यहाँ सपोज यहाँ मान्यो अब एउटा आर्टिक सर्कल 23.5 सपोज यो आर्टिक सर्कल भयो 23.5 डिग्री नर्थ। अब यो 22 डिग्री भयो। अर्को भयो यसको जुन चाहिँ 88 डिग्री 30 मिनट ईस्ट लङ्गिट्युड ओके। ईस्ट भनेपछि यो जुन चाहिँ प्राइम मेरिडियनको यतापट्टि भयो, प्राइम मेरिडियन र 180 डिग्रीको यता इस्टर्न हेमिस्फियर भयो। सो अब यो भयो यो 23 भनेपछि यो के भयो 23 मिनट। सो यहाँ चाहिँ के भने हामीले यो एरियातिर हामीले के देख्न सक्छ 23। अब यो भयो। अब 88 भनेपछि के भयो 88 अब जुन चाहिँ सपोज यो 0 डिग्री भयो भने यो 40 डिग्री इन्टरभल 60 डिग्री अनि 80 भनेपछि यहाँ यतैतिर हामीले के देख्न सक्छ यहीतिर के देख्न सक्छ यहाँतिर हामीले कोलकाता पोइन्ट लाउन सक्छ 88 यतातिर ओके। जब यहाँ यो दुईटाको क्रिस क्रस हुन्छ यो दुईटा लङ्गिट्युड र ल्याटिट्युड इस्टर्न हेमिस्फियर तब के हुन्छ यहाँ चाहिँ हामीले कोलकाताको पोइन्ट हामीले देख्न सक्छ ओके। सो यसरी चाहिँ हामीले कुनै पनि प्लेसको कुनै पनि अर्थमा कुनै पनि जग्गा कुनै पनि प्लेसको लोकेट गर्नु सक्छ विथ द हेल्प अफ ल्याटिट्युड एन्ड लङ्गिट्युड ओके।